एभ्रिवान, तपाईहरुलाई फेरि पनि स्वागत छ टेक इन्फो नेपाल च्यानलमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ कम्प्युटर अपरेटरको फर्म कसरी भर्न सकिन्छ भनेर चाहिँ देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईले कुनै पनि एउटा ब्राउजर ओपन गर्नुस्। त्यसपछि गएर ब्राउजरमा गएर तपाईले psc.online.psc.gov.np भनेर टाइप गरेर इन्टर गर्नुस्। यो गरिसकेपछि यहाँनिर स्पेलिङ मिस्टेक भएछ। psc.online.psc.gov.np त्यसपछि गएर यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँनिर तपाईलाई साइन इनको अप्सन देखाइरहेको हुन्छ। यदि तपाईले पहिले नै कुनै अब यहाँनिर साइन इन गरेर एकाउन्ट क्रिएट गरिसक्नु भएको छ या पहिला पनि अरू लोकसेवाको फर्महरु भर्नु भएको थियो भने तपाईसँग पक्कै पनि युजर आइडी र पासवर्ड होला। त्यसको लागि चाहिँ तपाईले यहाँनिर गएर युजर आइडी अथवा स्क्रिन नेम र पासवर्ड हानेर लगइन गर्न सक्नुहुन्छ। यदि तपाई नयाँ युजर हो भने चाहिँ के गर्नुस् भन्दाखेरि साइन अपमा क्लिक गर्नुस्। साइन अपमा क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँनिर एउटा फर्म दिएको छ। त्यो फर्म तपाईले आफ्नो डिटेल जे छ तपाईको नागरिकता अनुसार त्यही अनुसारले यो डिटेलहरु भर्नु पर्ने हुन्छ। ओके, म चाहिँ भिडियो पज गरेर यो डिटेलहरु भर्छु, त्यसपछि गएर फेरि भिडियो सुरु गर्नेछु। ओके, मैले फर्महरु भरेर भ्याइसकेको छु हैन, सबै डिटेल हानेर। यो सबै डिटेलहरु तपाईले आफ्नो नागरिकता अनुसारले भरिसकेपछि चाहिँ त्यसपछि गएर यहाँ लास्टमा सेभ भन्ने अप्सन छ। यहाँनिर सेभ भन्ने अप्सनमा क्लिक गर्नुस्। त्यसपछि यहाँ के भन्छ भने प्लिज मेक श्योर दैट यु हैव फिल करेक्ट इन्फर्मेसन फर रजिस्ट्रेसन इन पब्लिक सर्भिस कमिसन नेपाल पब्लिक पोर्टल बिफोर सबमिटिङ योर एप्लिकेसन फर्म। तपाईले आफूले भरेको चीजहरु हैन सबै सही छ कि छैन भनेर एकचोटी चेक गरेर मात्रै सबमिट गर्नु होला भनेर एउटा वार्निङ दिएको छ। यस आई वान्ट टु सबमिट मा क्लिक गर्छु म। यसपछि चाहिँ यहाँ डाटा इज सक्सेसफुली सेभड योर युजर नेम इज, अनि यहाँनिर मलाई युजर नेम र अनि पासवर्ड दिएको छ। यहाँनिर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर मलाई चाहिँ युजर नेम र पासवर्ड दिएको छ। त्यसपछि गएर चाहिँ अब यो भइसकेपछि चाहिँ अब के गर्नु भन्दाखेरि तपाईले लगइन गर्नुस्। साइन इन मा गइसकेर त्यहाँ दिएको युजर नेम र पासवर्डलाई इनपुट गर्नुस्। ओके, त्यसपछि गएर म चाहिँ अहिलेलाई यहाँनिर मैले युजर नेम र पासवर्ड इन्टर गरेँ। त्यसपछि म चाहिँ रिमेम्बर मी गरिदिन्छु यसलाई, साइन इन गरौँ त्यसपछि गएर। ओके, तपाईले देख्न सक्नुहुन्छ यहाँनिर तपाईले के गर्न सक्छ, यहाँनिर पासवर्ड चाहिँ नयाँ सेट गर्ने अप्सन आएको छ। मैले यहाँनिर पासवर्ड सेट गर्छु। त्यसपछि गएर यसलाई यहाँनिर सेभमा क्लिक गरौँ। नेभर। ओके, यहाँनिर चाहिँ पासवर्ड रिमाइन्डरको लागि क्वेशन सोधेको रहेछ। ओके, म यहाँनिर कुनै क्वेशन सिलेक्ट गर्छु। राइट माई वेन क्वेशन अरे के म आफ्नै क्वेशन लेखिदिन्छु है। यो लेखिदिसकेपछि मलाई बिर्सिन्न यो चाहिँ हैन। ओके, त्यसपछि गएर यहाँनिर तपाईले देख्न सक्नुहुन्छ म्याद कायम रहेको सबै विज्ञापन भनेर यहाँनिर देखाएको छ। टोटल नम्बर अफ एडभर्टाइजमेन्ट 44 वटा रहेछ यहाँनिर चाहिँ। त्यसपछि गएर भ्याकेन्सीको डिटेलहरु यहाँ दिएको छ। तपाईले यहाँनिरबाट चाहिँ आफ्नो अब कुन चाहिँमा भर्ने हो यहाँनिर तपाईले क्लिक गर्नुस्। ओके, त्यसपछि गएर यहाँ देख्न सक्नुहुन्छ यहाँनिर सबै अहिले जुन पनि भ्याकेन्सीहरु अवेलेबल छ सबैको डिटेल चाहिँ यहाँनिर छ। अब मैले चाहिँ अहिले कम्प्युटर अपरेटर यहाँनिर देख्न सक्नुहुन्छ 2077-78 को लागि यो खुलेको अहिलेको कम्प्युटर अपरेटर 11 महिना 18 सम्म चाहिँ यसको अन्तिम मिति छ भने जबरदस्तीमा चाहिँ 11-25 सम्म रहेको छ। म चाहिँ यसको लागि भर्छु हैन। अनि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर 1 2 3 4 भनेर यहाँ अरु धेरै विज्ञापनहरु छ। तपाईले आफुलाई कुन मन लागेको छ हैन, तपाई अब कम्प्युटर अपरेटर बाहेक अरु जुनसुकै भर्न सक्नुहुन्छ नि के खुलेको छ भनेर चाहिँ
अहिले यहाँनिरबाट पनि हेर्न सक्नुहुन्छ के को म्याच छ भनेर चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि गएर तपाईँले यो हेर्दाखेरि चाहिँ के पनि ख्याल गर्नु भन्दाखेरि चाहिँ यो भर्दाखेरि चाहिँ अनि फेरि ठाउँ पनि ख्याल गर्नु होला। यहाँनिर काठमाडौँ कार्यालय काठमाडौँ केन्द्रीय कार्यालय भनेर यसरी दिएको छ होइन। त्यसपछि यो ठाउँहरू पनि ख्याल गर्नु होला। अहिले यहाँनिर चाहिँ होइन अहिले सब्मिट गरेको ठाउँमा ख्याल गर्नुपर्ने हुन्छ, त्यो तपाईँले त्यहाँनिर चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि गएर तपाईँ चाहिँ के भने यहाँनिर माथि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यति धेरै मेन्युहरू छ होइन। यो मेन्युहरू चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि प्रत्येक मेन्युलाई भालैसँग हेर्दै जानुहोस्। त्यसपछि गएर त्यहाँनिर चाहिएको इन्फर्मेसनहरू चाहिँ भर्दै जानुहोस्। जस्तै कि मैले यहाँ पर्सनलमा क्लिक गरेँ, अहिले पर्सनलमा क्लिक गर्दाखेरि चाहिँ यहाँनिर मैले अघि सबै भरिसकेको सबै डिटेलहरू यहाँ आएको छ। यदि इनकेस कुनै छुटेको छ भने चाहिँ तपाईँले प्रत्येक पेजमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि आफूले अपडेट गर्न सक्नुहुन्छ तपाईँको डिटेलहरू चाहिँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर अपडेटको अप्सन छ। तपाईँलाई केही डिटेलहरू अपडेट गर्नुपर्ने छ भने चाहिँ भरिसकेको अथवा केही मिलाउनु पर्ने छ भने तपाईँले अपडेट गर्न सक्नुहुन्छ। होइन भने तपाईँले के गर्दै जानुहोस् भन्दाखेरि पर्सनल एक्स्ट्रा कन्ट्याक्ट हुँदै तपाईँले फर्महरू फिलअप गर्दै जानुहोस्। त्यसपछि गएर मेरो चाहिँ यहाँनिर मैले भरेको छु। अब त्यसपछि गएर एजुकेसन मोस्ट इम्पोर्टेन्ट भनेको तपाईँको फर्म एक्सेप्ट हुनको लागि चाहिँ एजुकेसनमा चाहिँ यहाँनिर चाहिँ फरक पर्छ। यहाँनिर चाहिँ तपाईँले आफ्नो चाहिँ एजुकेसनको चाहिँ डिटेल भर्नुपर्ने हुन्छ। तपाईँले सब्मिट गरेको फाइलको साइज चाहिँ 700 KB को भन्दा धेरै हुनु हुँदैन है त। यहाँनिर एड न्यू डिटेलमा क्लिक गर्नुहोस्। त्यसपछि गएर यहाँनिर विश्वविद्यालय र बोर्डको नाम भनेको चाहिँ यहाँनिर चाहिँ मैले यो फिल गरिसकेको छ, त्यो देखाइरहेको छ। तपाईँले चाहिँ यहाँनिर आफ्नो एचएससिबी +2 हो भने एचएससिबी, ब्याचलर हो भने चाहिँ TU भनेर त्रिभुवन युनिभर्सिटी यसरी सिलेक्ट गर्नुहोस्। शैक्षिक संकाय यहाँनिर मैले साइन्स सिलेक्ट गरेको छु। त्यसपछि गएर शैक्षिक उपाधि भनेको चाहिँ यहाँनिर ब्याचलर्स अथवा 12को राख्नुहुन्छ भने चाहिँ यहाँनिर +2 भनेर छ। आफ्नो तपाईँले जे अपलोड गर्दै हुनुहुन्छ त्यो अनुसारले राख्नुहोस्। त्यसपछि गएर यहाँ श्रेणी अथवा प्रतिशत जुन जे भने लेख्नु भयो हुन्छ। यहाँनिर चाहिँ मैले आफ्नो पर्सेन्टेज लेखेको छु। त्यसपछि गएर आफ्नो मूल विषय यहाँनिर लेख्नुहोस्। त्यसपछि गएर यहाँ शैक्षिक योग्यताको उपाधिको विवरण भनेर दिएको छ। यहाँनिर चाहिँ तपाईँले के फाइल अपलोड ट्रान्सक्रिप्ट अथवा सर्टिफिकेट अथवा के अपलोड गर्दै हुनुहुन्छ त्यसैको नाम लेखिदिनुहोस्। यहाँनिर मैले ट्रान्सक्रिप्ट अपलोड गर्ने भएकाले मैले यहाँनिर ट्रान्सक्रिप्ट लेखेको छु होइन। त्यसपछि गएर यहाँनिर चाहिँ तपाईँले उत्तीर्ण गरेको साल भनेर यहाँनिर चाहिँ लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 2019 मात्रै लेखेको छु, यो चाहिँ मैले अलिक पछि अपडेट गर्छु। त्यसपछि गएर यहाँ शैक्षिक प्रकार भनेको चाहिँ यहाँनिर गभर्मेन्ट र नन गभर्मेन्ट छ। तपाईँले गभर्मेन्ट भने चाहिँ सरकारी हो भने चाहिँ गभर्मेन्ट सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि गएर यहाँनिर अपलोड अर रिप्लेस भनेको चाहिँ यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ तपाईँले आफ्नो डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर चुजमा तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि गएर ओके आफ्नो PDF फाइल सिलेक्ट गर्नुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 651 KB को छ यो साइज चाहिँ। तपाईँले यहाँनिर चाहिँ बढ्दाखेरि चाहिँ तपाईँको साइज चाहिँ लेस देन 700 KB चाहिँ हुनुपर्ने हुन्छ, नत्र भने चाहिँ तपाईँको लिँदैन। ओके, यहाँनिर ब्याचलर ट्रान्सक्रिप्ट PDF इज अपलोडेड भनेर भनेको छ। त्यसपछि गएर यहाँनिर तल चाहिँ सेभ भनेर अप्सन छ, यहाँनिर सेभमा क्लिक गर्न सक्नुहुन्छ। ओके, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले आफूले भरेको यहाँनिर डकुमेन्टको डिटेलहरू यहाँ आएको छ। तपाईँले यसलाई एडिट गर्नु पऱ्यो भने यहाँनिर एडिटको अप्सन छ, एडिटमा क्लिक गर्नुभयो भने तपाईँले यसलाई केही चेन्जेसहरू गर्नुपर्ने छ भने फेरि पनि यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ केही चेन्जेस गर्न मन लाग्यो भने चेन्ज गर्नुहोस्। त्यसपछि गएर यहाँनिर सेभमा क्लिक गर्न सक्नुहुन्छ। सेम तरिकाले तपाईँले त्यसपछि गएर यहाँनिर एड न्यू डिटेल भनेर दिएको छ, एड न्यू डिटेलमा क्लिक गरेर तपाईँले चाहिँ +2 को पनि भर्न सक्नुहुनेछ। कि मैले यहाँ एचएससिबी गरेँ, त्यसपछि गएर यहाँनिर साइन्स उपाधि मैले यहाँनिर +2, त्यसपछि गएर मूल विषय कम्प्युटर साइन्स, यहाँनिर मैले यसको पनि ट्रान्सक्रिप्ट अपलोड गर्छु, त्यही भएर मैले यहाँनिर ट्रान्सक्रिप्ट लेखेँ। त्यसपछि गएर यहाँ श्रेणी भनेर दिएको छ। त्यसपछि गएर यहाँनिर शैक्षिक प्रकार, यो पनि मेरो नन गभर्मेन्ट रहेको छ। त्यसपछि गएर म यहाँनिर अहिलेलाई म यसको पनि इयर मात्रै सिलेक्ट गर्छु। ओके, त्यसपछि गएर यहाँनिर अपलोड अर रिप्लेस भनेको छ। त्यसपछि यहाँनिर चुजमा सिलेक्ट गरेर ओके यहाँनिर यो +2 ट्रान्सक्रिप्ट भनेर लेखेको छ। यहाँनिर 671 KB को छ कि म यसलाई यहाँनिर अपलोड गरिदिन्छु।
ओके सक्सेसफुल्ली अपलोडेड भनेको थियो। त्यसपछि गएर म यसलाई सेभ गरिदिन्छु। यो मैले डेट चाहिँ यहाँनिर तपाईँको यहाँनिर 2000 मैले साल मात्रै भरेको छु, अरू नल देखाएको छु। यो चाहिँ मैले अहिले हेरेर चाहिँ यो मलाई याद भएन ठ्याक्क, त्यो चाहिँ मैले अहिले भर्छु। त्यसपछि गएर तपाईँहरू यदि तपाईँले ट्रेनिङ लिनुभएको छ भने चाहिँ ट्रेनिङहरूको फाइलहरू अपलोड गर्नुहोस् हैन। त्यसपछि गएर यो प्रोफेसनल काउन्सिल भनेर यहाँनिर चाहिँ यो चाहिँ हाम्रो यो कम्प्युटर अपरेटरको भर्दाखेरि चाहिँ यो चाहिँ आवश्यक पर्दैन। यहाँनिर ट्याबहरू छ भन्दैमा तपाईँले सबै भर्नुपर्ने छ भन्ने चाहिँ हुँदैन हैन। तपाईँलाई जुन जुन आवश्यक पर्या हुन्छ, जुन जुन तपाईँको यहाँनिर भएको छ त्यो मात्रै तपाईँले भर्दाखेरि चाहिँ हुन्छ है। त्यसपछि गएर यहाँनिर एक्सपिरियन्सको छ हैन। त्यसपछि गएर यदि तपाईँसँग एक्सपिरियन्स छ भने चाहिँ यहाँनिर तपाईँले एक्सपिरियन्सको बारे आफ्नो एक्सपिरियन्स चाहिँ तपाईँले यहाँनिर भर्न सक्नुहुन्छ। यदि छैन भने चाहिँ यसलाई छोड्न सक्नुहुन्छ। त्यसपछि गएर यहाँनिर अपलोडमा जाउँ। यदि तपाईँले अहिले भर्नु भएको छैन भने तपाईँले भ्याकेन्सी सबमिट गरिसकेपछि तपाईँले पेमेन्ट गरिसकेपछि पछि भर्दाखेरि पनि यो चाहिँ केही फरक चाहिँ पर्दैन। तपाईँको मेन तपाईँको एप्लिकेसन अब एप्रुभ हुने र नहुने भन्ने कुरा चाहिँ तपाईँको एजुकेसन र ट्रेनिङले फरक पार्छ। यो चाहिँ म्यानुअली नै चेक हुन्छ, त्यही भएर त्यस्तो फरक चाहिँ पर्दैन। तपाईँको एजुकेसनले नै धानेको छ भने चाहिँ तपाईँलाई ट्रेनिङको आवश्यकता हुँदैन। यदि तपाईँको एजुकेसनमा कम्प्युटर साइन्स छैन भने चाहिँ तपाईँलाई ट्रेनिङको आवश्यकता हुन्छ। त्यसपछि गरी यो अपलोड यो चाहिँ एकदमै आवश्यकता पर्छ, तपाईँले जोसुकैले पनि भर्नुपर्ने हुन्छ। त्यसपछि गएर यहाँनिर अपलोड यो स्क्यान फोटोग्राफ भनेको छ हैन। म यहाँनिर अपलोडमा क्लिक गर्छु। के यहाँनिर चुजमा सिलेक्ट गरिसकेपछि के यहाँनिर फोटो छ, त्यसपछि गएर म यसलाई अपलोड गरिदिन्छु। ओके यो अपलोड भएको छ। त्यसपछि गएर यहाँनिर तपाईँको सिग्नेचर छ। सिग्नेचरको लागि चाहिँ तपाईँले एउटा सादा कपीको पानामा चाहिँ हैन तपाईँले के गर्नुहोस् सिग्नेचर गर्नुहोस् अनि त्यसपछि गएर त्यसलाई चाहिँ स्क्यान गर्नुहोस्। स्क्यान गरेर चाहिँ त्यसलाई चाहिँ अपलोड गरिदिनुहोस्। यहाँ चाहिँ अपरेसन फेल्ड भनेको छ। ओके द फाइल सुड नट बी मोर देन 100 KB भनेको छ। मेरो फाइल साइज फेरि धेरै भयो भनेको छ। अब म त्यसलाई चाहिँ हैन कम्प्रेस गर्छु हैन। त्यो चाहिँ मेरो इमेज फाइल रहेको छ हैन। ओके ओके अप्टिम जिल्ला चाहिँ यो चाहिँ एकदमै image-compressor.com यो चाहिँ एकदमै राम्रो छ हैन। तपाईँको इमेजको साइज क्वालिटी पनि घट्दैन खासै यहाँनिर। त्यही भएर चाहिँ म चाहिँ इमेज कम्प्रेस गर्नको लागि चाहिँ अप्टिम जिल्ला युज गर्छु। के यहाँनिर सिलेक्ट गर्नुहोस्। ओके यहाँनिर 4% मात्रै कम भएको छ मेरो फाइलको साइज चाहिँ। त्यो भनेको चाहिँ ओरिजिनल तपाईँले यहाँनिर चाहिँ के पनि देख्न सक्नुहुन्छ ओरिजिनलको फाइल साइज। त्यसपछि गएर कम्प्रेस गरिसकेपछिको फाइल साइज यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि गएर यहाँनिर तपाईँले प्रिभ्यू पनि देख्न सक्नुहुन्छ ओरिजिनलमा कस्तो थियो। त्यसपछि गएर तपाईँको साइज घटिसकेपछि चाहिँ कस्तो क्वालिटीमा छ भनेर यहाँनिर एक तपाईँले कम्पेरिजन देख्न सक्नुहुन्छ। मलाई चाहिँ अहिले अब 100 KB भन्दा मुनिको चाहियो, त्यही भएर म चाहिँ यसको क्वालिटी चाहिँ अझै घटाउँदै जान्छु। जबसम्म 100 KB को साइज पुग्दैन त्यबसम्म चाहिँ म घटाउँछु हैन। ओके 39 मा एप्लाई गरौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर देखाएको छ। त्यसपछि 139 यसले पनि पुगेन, अझै कम गर्छु म। ओके 26 गरौँ। के 26 ले पनि भएन भनेपछि 25 ले हुन्छ होला। 25 म यहाँनिर इनपुट गर्छु। ओके 25 ले पनि भएन। 24 के 24 गर्दाखेरि चाहिँ मेरो 99 KB को साइज भएको छ। त्यसपछि गएर यहाँनिर तपाईँले ओरिजिनल र प्रिभ्यू देख्न सक्नुहुन्छ। त्यसपछि गएर यहाँनिर कम्प्रेस हुँदैछ। यहाँनिर जुन देखाइरहेको छ यो प्रिभ्यू यो चाहिँ यहाँनिर अहिले त्यही अनुसारको मैले गराएको क्वालिटी अनुसारले यहाँनिर कम्प्रेस हुँदैछ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यो कम्प्रेस रेडी भइसकेपछि चाहिँ तपाईँले यहाँनिरबाट डाउनलोड गर्न सक्नुहुन्छ। एकछिन वेट गरौँ यसलाई। के यहाँनिर देख्न सक्नुहुन्छ -62% भनेर डाउनलोडको अप्सन आएको छ। म यसलाई चाहिँ डाउनलोड गर्छु। डाउनलोडमा क्लिक गर्छु। यहाँ देख्न सक्नुहुन्छ यो फाइल डाउनलोड भएको छ। अब म चाहिँ यसलाई चाहिँ अपलोड गर्छु। यहाँनिर तपाईँको चाहिँ फोटोको साइज पनि 100 KB भन्दा बिलो नै हुनुपर्छ। तपाईँले यहाँनिर माथि अपलोड गरेको आफ्नो प्रोफाइलको अथवा पिक्चरको साइज पनि म यहाँनिर अपलोड गर्छु। के चुज के डाउनलोडमा डाउनलोड
ओके त्यसपछि गएर यहाँनिर म अपलोड गर्छु यसलाई ओके सक्सेसफुल्ली अपलोड भएको छ यो पिक्चर यहाँ त्यसपछि गएर यहाँनिर अपलोड योर सिटिजनसिप सर्टिफिकेट इन इमेज फर्मेट भनेको छ यहाँनिर चाहिँ इमेज फर्मेटमा चाहिँ अपलोड गर्न पठाएको छ अब सिटिजनसिपको फाइल अब तपाईँको फ्रन्ट र ब्याक अब दुईवटा हुन्छ होइन त्यसपछि गएर अब तपाईँले दुईटै नै एकै ठाउँमा अपलोड गर्नु पर्दाखेरि चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ तपाईँले यदि त्यो स्क्यान गरेको या फोटो खिचेको तपाईँको नागरिकताको फोटो नै धेरै साइजको छ भने चाहिँ त्यसलाई के गर्नु भन्दाखेरि चाहिँ पहिला सुरुमा कम्प्रेस गर्नु है इमेजलाई चाहिँ त्यसपछि यो कि म पहिला मेरो नागरिकता कम्प्रेस गर्छु ओके दुवै अप्टिमाइज भइसकेपछि मैले डाउनलोड अलमा क्लिक गर्छु डाउनलोडमा क्लिक गरिसकेपछि दुईटै एकैचोटि डाउनलोड हुन्छ ओके के यहाँनिर देख्न सक्नुहुन्छ इमेज कम्प्रेसर 2 भनेर आएको छ यो चाहिँ मेरो नागरिकताको यसलाई यहाँनिर एक्सट्र्याक्ट गरेँ के यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर मेरो नागरिकताको इमेज चाहिँ यहाँनिर आएको छ अब यसलाई चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ ओड खोल्नुहोस् त्यसपछि गएर ओड खोलेर तपाईँले चाहिँ इन्सर्टमा क्लिक गरेर पिक्चर त दुईटै नागरिकताको फ्रन्ट र ब्याक ओके सुरुमा म फ्रन्ट इन्सर्ट गर्छु त्यसपछि गएर तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ एउटै पेजमा दुईटैलाई अटाउन हाल्नुहोस् ओके त्यसपछि गएर म यहाँनिर अर्को इन्सर्ट गर्छु ब्याक के साइज ठुलो भएको भएर अर्को पेजमा गएको छ ओके यो गरिसकेपछि तपाईले के गर्नु भन्दाखेरि सेभ एज गरेर सिटिजनशिप भनेर नाम दिए त्यसपछि गएर पीडीएफ मा सेभ गर्नुस् ओके यहाँनिर यो सेभ भएको छ पीडीएफ मा सेभ गरिसकेपछि तपाईले के गर्नुस् भन्दाखेरि पीडीएफ लाई इमेज मा चेन्ज गर्नुस् ओके यहाँनिर तपाई अनलाइन pdf to image.com भनेर यहाँनिर छ यसमा तपाई जान सक्नुहुन्छ ओके यहाँनिर कन्भर्ट pdf to jpg भनेको छ यहाँनिर क्लिक गरे त्यसपछि गएर यहाँनिर अपलोड फाइलमा क्लिक गरेर के माई सिटिजनशिप चाहिँ यो मैले यो राखेको फाइल चाहिँ के यहाँ देख्न सक्नुहुन्छ इमेजमा यो कन्भर्ट भएको छ यहाँनिर मैले डाउनलोड इमेज गरे के डाउनलोड भएको छ म यसलाई यहाँनिर अपलोड गर्न ट्राई गर्छु चुज डाउनलोड्स यो चाहिँ यहाँनिर अपलोड भएन किन भन्दाखेरि यसको साइज ठुलो भएर चाहिँ यो चाहिँ अपलोड भएन यहाँ देख्न सक्नुहुन्छ पेज 1 भनेर आएको छ 207 KB को छ यसलाई कम्प्रेस गर्छु फेरि म
ओके यहाँनिर इमेज कम्प्रेसनमा गएर अपलोड फाइलमा पेज 1 ओके क्वालिटी 75 राख्दाखेरि चाहिँ लेस देन 97 KB भनेको छ हैन म चाहिँ यो नै डाउनलोड गर्छु ओके यहाँनिर डाउनलोडमा क्लिक गरेँ यो डाउनलोड भएको छ म यसलाई चाहिँ यहाँनिर अपलोड गर्छु तपाईलाई हेरेर देख्न सक्नुहुन्छ म फाइल ओपन गर्छु ओके दुईटै नै छ यहाँनिर फ्रन्ट ब्याक अनि त्यसपछि गएर यो चाहिँ यहाँनिर नाम देख्न सक्नुहुन्छ जेपीजी फर्मेटमा छ त्यहाँ पनि इमेज फर्मेटमा मागेको छ यहाँनिर त्यसपछि गएर म अपलोडमा क्लिक गर्छु त्यसपछि गएर यहाँनिर चुज ओके डाउनलोड्स ओके यो चाहिँ मैले मिनिमाइज गरेको फाइल हो यहाँ पेज 1 मिनिमम भनेर लेखेको छ यसलाई ओपन गरेँ त्यसपछि गएर यसलाई ओके सक्सेसफुल्ली अपलोडेड भनेर भनेको छ यहाँनिर मेरो नागरिकता पनि अपलोड भनेको छ यहाँनिर चाहिँ यो चाहिँ इन्क्लुजन ग्रुप सर्टिफिकेटहरु भनेको छ यो चाहिँ तपाईले अपलोड गर्नु पर्दैन अहिले एक्सपिरियन्स डकुमेन्ट भनेको छ मैले अगाडि नै अनइम्प्लोयड भनेर लगाएको छु त्यसपछि यहाँनिर चाहिँ यो गर्नु मिल्दैन तपाईले पहिला सुरुमा अगाडि गर्दाखेरि चाहिँ इम्प्लोयड सिलेक्ट गर्नुपर्छ त्यो डकुमेन्ट हाल्नको लागि त्यसपछि गएर म यहाँनिर गएर प्रिभ्यू गर्छु यहाँ प्रिभ्यू गर्दाखेरि चाहिँ मेरो सबै डिटेलहरु यहाँनिर देखाउँछ त्यसपछि गएर तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सबै डिटेलहरु आफूले भरेको सबै डिटेलहरु केही मिलेको छ या छैन एकचोटी चेक गर्नु त्यसपछि गएर तपाईले यहाँनिर एडिट पनि गर्न सक्नुहुन्छ प्रत्येकमा गएर त्यसपछि गएर म सबमिटमा जान्छु सबमिटमा गइसकेपछि यहाँनिर चाहिँ म चाहिँ अब आफूले कुन चाहिँ विज्ञापन मैले चाहिँ मा चाहिँ अब भर्ने फर्म भनेर चाहिँ म यहाँनिरबाट सिलेक्ट गर्छु म चाहिँ ओके नेपाल विविध सेवा सिलेक्ट गरे त्यसपछि गएर यहाँनिर चाहिँ सहायक 5 औं सिलेक्ट गरे त्यसपछि गएर म्याथ कायम रहेको सबै विज्ञापन हेर्नुस् यो चाहिँ सर्च अप्सनहरु है तपाईले दरखास्त दिएको विज्ञापनहरु हेर्नुस् भनेको छैन त्यसपछि गएर म चाहिँ यो गरे म्याथ रहेकोहरु विज्ञापनहरु चाहिँ यहाँनिरबाट हेर्छु म चाहिँ त्यसपछि गएर यहाँनिर देख्न सक्नुहुन्छ ओके त्यसपछि गएर यहाँनिरबाट चाहिँ तपाईले सिलेक्ट गर्न अप्सन आउँछ अहिले यहाँनिर तपाईले यो चाहिँ काठमाडौँ यहाँ कार्यालयहरु दिएको छ त्यसपछि गएर यसको दरखास्त दिने मिति दिएको छ त्यसपछि गएर जबरदस्तीको दिएको छ यो चाहिँ जुन अगाडि दिएको थियो त्यही नै हो तर यहाँनिर के भन्छ भन्दाखेरि सिलेक्टेड भएर आएको छ ओके म चाहिँ अब हेर्दै जान्छु मैले दिने कुनै एउटा ठाउँको म सिलेक्ट गर्छु ओके यहाँनिर चाहिँ कम्प्युटर अपरेटर भनेर देख्न सक्नुहुन्छ यो चाहिँ अब बुटोल कार्यालय रूपन्देही भनेर छ म यसको यहाँनिर क्लिक गर्छु म चाहिँ यसमा एप्लाई गरिदिन्छु अहिले चाहिँ के त्यसपछि गएर यहाँनिर तपाईले देख्न सक्नुहुन्छ तपाईले यहाँनिर कुन अब केमा हो त नि अब तपाईले भर्नी भनेर चाहिँ तपाईले यहाँनिर टिक लगाउन सक्नुहुन्छ दलित अपाङ्ग जनजाति मधेसी महिला खुल्ला हो तपाईले कुन भर्नी हो भनेर चाहिँ म चाहिँ यहाँनिर खुल्लामा टिक लगाउँछु त्यसपछि गएर प्रोसेस गर्छु ओके त्यसपछि गएर यहाँ तपाईले देख्न सक्नुहुन्छ विज्ञापन कोड दिएको छ यहाँनिर विज्ञापन नम्बर दिएको छ त्यसपछि गएर किसिम समूह त्यसपछि गएर खुल्ला तपाईले जतिवटा भर्दै जानुभयो जब त्यतिवटा सिलेक्ट गर्दै जानुभयो त्यहाँसाले यहाँनिर थपिदै जान्छ त्यसपछि गएर यहाँनिर तपाईलाई भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयली प्रविधिता प्रमाणपत्र तथा वा सोस्र उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट भनेको चाहिँ तपाईको +2 मा कम्प्युटर भए पनि हुन्छ त्यसपछि गएर हैन भने तपाईको 6 मन्थको ट्रेनिङ भए पनि तपाईले यो एप्लाई गर्न पाउनुहुन्छ त्यसपछि गएर यहाँनिर अप्सन सोधेको छ डु यु हेभ अ मिनिमम क्वालिफिकेसन भनेको छ यस आई हेभ अ मिनिमम क्वालिफिकेसन भनेर यहाँ मैले सिलेक्ट गरे त्यसपछि गएर नो आई हेभ मोर देन मिनिमम क्वालिफिकेसन भनेर रहेछ यहाँनिर अर्को अप्सन चाहिँ यदि तपाई +2 मात्रै गर्नु भएको छ अथवा 6 मन्थको ट्रेनिङ मात्रै छ भने चाहिँ यस आई हेभ मिनिमम क्वालिफिकेसन भनेर सिलेक्ट गर्नु त्यसपछि गएर यहाँ यदि तपाई ब्याचलर कम्प्युटरको ब्याचलर गर्नु भएको छ भने चाहिँ तपाईले नो आई हेभ मोर देन मिनिमम क्वालिफिकेसन गर्न सक्नुहुन्छ मैले चाहिँ मोर देन मिनिमम क्वालिफिकेसन गरे किनभने मैले ब्याचलरको पनि के रे सर्टिफिकेटहरु हालेको छु त्यसपछि गएर व्हाट इज द फ्याकल्टी अफ योर मिनिमम क्वालिफिकेसन भनेको चाहिँ मिनिमम क्वालिफिकेसन भनेको चाहिँ यसको चाहिँ +2 रहेको छ भने मैले +2 मा चाहिँ
साइन्स रहेको छ मेरो चाहिँ, त्यही भएर मैले यहाँनिर चाहिँ साइन्स सिलेक्ट गरेँ। त्यसपछि गएर न्यूनतम यहाँनिर चाहिँ मैले कम्प्युटर साइन्स भनेर लेखेँ। अनि त्यसपछि गएर न्यूनतम शैक्षिक योग्यता मूल विषय भनेको छ परीक्षा केन्द्र। त्यसपछि गएर यहाँ तपाईँले परीक्षा केन्द्र तपाईँले यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर जुन सिलेक्ट गर्नुहुन्छ त्यही अनुसारको यहाँनिर चाहिँ के देखाउँछ भन्दाखेरि परीक्षा केन्द्र देखाएको हुन्छ। यहाँनिर चाहिँ बुटोलको भर्दाखेरि चाहिँ 2वटा परीक्षा केन्द्र यहाँनिर तोकिएको रहेछ। यो मध्ये तपाईँले कुनै एउटा तपाईँले जुनसुकै भर्दा पनि सायद मैले परीक्षा केन्द्रको पनि मैले चाहिँ तपाईँले हेर्न चाहनुहुन्छ भने चाहिँ लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिएको हुनेछु। कुन ठाउँमा कहाँ परीक्षा केन्द्र छ भनेर तपाईँले हेर्न पहिले नै हेर्न मन लाग्छ भने चाहिँ त्यो लिङ्कमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि गएर म चाहिँ यहाँनिर चाहिँ बुटोललाई सिलेक्ट गर्छु। बुटोल र दाङ रहेको छ यहाँनिर चाहिँ म चाहिँ बुटोल सिलेक्ट गरेँ। त्यसपछि गएर यहाँनिर आई हेभ रेड एन्ड अन्डरस्ट्यान्ड यहाँ टिक लगाउनुहोस्। त्यसपछि गएर यहाँनिर सबमिट बटन छ, यहाँनिर सबमिट गरिदिनुहोस्। ओके, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ आवेदन दिएको विवरण भनेर भनेको छ। आवेदन दिएको विज्ञापनको विवरण यहाँनिर डिटेल देखाएको छ, विज्ञापन कोड। त्यसपछि गएर यहाँनिर नामहरू देखाएको छ, मास्टर आइडी पनि दिएको छ। त्यसपछि गएर शुल्क देखाएको छ, बुटोल केन्द्र। त्यसपछि गएर मिनिमम क्वालिफिकेसन। त्यसपछि गएर योग्यताको मूल विषय अथवा तपाईँले यहाँनिर सबमिट गर्न सक्नुहुन्छ। यस आई वान्ट टु सबमिट र नो आई डोन्ट वान्ट टु सबमिट भनेको छ। तपाईँले यहाँनिर भरेको चिजहरू सबै ठिक छ होइन, तपाईँले चेन्ज गर्न चाहनुहुन्न यो भन्ने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, सबमिट गर्न सक्नुहुन्छ। ओके, म यहाँनिर यस आई वान्ट टु सबमिटमा क्लिक गर्छु। यहाँनिर सबमिट गरिसकेपछि चाहिँ तपाईँले यो अब सच्याउन मिल्दैन। एप्लिकेसन हेज बिन सबमिटेड सक्सेसफुल्ली, एप्लिकेसन नम्बर इज भनेर यहाँनिर एप्लिकेसन नम्बर दिएको छ। ओके, त्यसपछि गएर तपाईँले अब चाहिँ यहाँनिर पेमेन्टमा क्लिक गर्नुहोस्। तपाईँको पेमेन्टमा क्लिक ओके, यहाँनिर भ्यू एप्लाइड एडभर्टिजमेन्ट गरेर क्लिक गरौँ। त्यसपछि गएर यहाँनिर चाहिँ अघि मैले एप्लाई गरेको देखाउनु पर्ने हुन्छ। ओके, यहाँनिर देखाएको छ भुक्तानीमा यहाँनिर कम्प्युटर अपरेटर भनेर यहाँनिर देखाएको छ, नेपाल विविध सेवाको कम्प्युटर अपरेटर। त्यसपछि गएर विज्ञापन कोड दिएको छ।